आखिर किन पाए उम्मेदवारहरूले नोटा भन्दा कम भोट? किन दिए जनताले 11 उम्मेदवारलाई नोटा भन्दा कम भोट? कहाँ चुक्न पुगे वन्दना राई र बीपी बजगाईहरू? २०२४ को लोकसभा चुनावमा दार्जिलिङ संसदीय आसनबाट खडा भएका मोट 14 जना मध्ये 11 जना उम्मेदवारहरूले नोटा भन्दा पनि कम्ती भोट पाएका छन्। आखिर जनताले यी उम्मेदवारहरूलाई नोटा भन्दा पनि कम्ती भोट किन दिए त भन्ने जिज्ञासा पनि अहिले घरी निकै उठिरहेछ। नोटा भन्दा पनि कम्ती भोट पाउने 11 जना उम्मेदवार मध्ये दार्जिलिङ पहाडका 4 जना नेपाली भाषी उम्मेदवार छन् भने अन्य 7 जना समतलका रहेका छन्। नेपाली भाषी 4 जना उम्मेदवारहरू मध्ये 2 जना उम्मेदवार क्रमैले वन्दना राई अनि बीपी बजगाईको मूल चुनावी मुद्दा नै अलग राज्य गोर्खाल्यान्ड थियो भने सुबोध पाखरिनको मुद्दा दार्जिलिङ सिक्किम विलय थियो अनि अर्का उम्मेदवार थिए भूपेन्द्र लेप्चा। यसपालि दार्जिलिङ लोकसभा आसनका 18,021 मतदाताहरूले कुनै पनि उम्मेदवारको पक्षमा मतदान नगरेर नोटालाई नै भोट हाले, वा भनौँ नोटालाई यसपालि 18,021 भोट प्राप्त भयो। अलग राज्य गोर्खाल्यान्डको मुद्दालाई अघि राखेर मैदानमा उत्रिएकी वन्दना राईले केवल 13,674 भोट पाइन् भने गोर्खाल्यान्डकै मुद्दालाई बोकी आफ्नै पार्टीलाई गत्तिले चुनौती दिँदै बागी उम्मेदवारका रूपमा खडा भएका खरसाङ भाजपा विधायक बीपी बजगाईले 7,447 मात्रै भोट पाए। यसरी नै दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई नै अङ्गालेर चुनावी मैदानमा उत्रिएका सुबोध पाखरिनलाई त झन् 1,331 मात्रै भोट प्राप्त भयो भने भूपेन्द्र लेप्चालाई 6,395 भोट प्राप्त भयो। यसबाहेक समतल क्षेत्रबाट खडा भएका सबै 7 जना उम्मेदवारहरूले पनि नोटा भन्दा धेरै कम्ती भोट पाएका छन्। यसपल्टको चुनावी परिणामबाट दार्जिलिङ पहाडस्थितै दार्जिलिङ संसदीय क्षेत्रका जनतालाई अलग राज्य गोर्खाल्यान्ड अनि दार्जिलिङ सिक्किम विलयको मुद्दासित कुनै सरोकार नरहेको भन्ने आशय नोटा भन्दा कम भोट पाउने निर्दलीय उम्मेदवार बीपी बजगाईको भनाइले दिदछ। कुरा उनको भनाइको हो, मतदाताहरूले रुचाउनु नरुचाउनु मतदाताहरूको भोट कसलाई र किन भन्ने विषयलाई अर्थ्याउनेहरूले आफ्नै पारामा अर्थ लगाउन सक्छन्, तर त्यो अर्थ सही नहुन पनि सक्छ। दार्जिलिङवासीको रुझानलाई नोटा भन्दा कम भोट पाएका खरसाङका भाजपा विधायक बीपी बजगाईले यसपल्ट स्पष्ट बुझे होलान्। यसैले त उनले जनताको आदेशलाई सिरोपर गरेर अब प्रान्त गोर्खाल्यान्ड शब्दको मुद्दालाई नबोक्ने निर्णय लिएको पनि आफ्नो फेसबुक पेज मार्फत बताएका छन्। बीपी बजगाईले यसपालि चुनाव प्रचार गर्दा आफ्नै पार्टीका उम्मेदवार राजु विष्टको खोइरो खन्नसम्म खनेका थिए, तथापि चुनावमा राजु विष्टको जित भएपछि उनलाई बधाई दिएर बजगाईले आफ्नो राजनीतिक धर्म पनि पालन गरिहाले। भारतीय जनता पार्टीलाई आधिकारिक रूपमा प्रतिनिधित्व गर्दै राजु विष्टले लोकसभा चुनाव 2024 जितेकोमा म उनलाई व्यक्तिगत रूपमा बधाई दिदछु भन्दै बजगाईले विष्टको नयाँ कार्यकाल गोर्खा जातिको हितमा प्रभावशाली बनोस् अनि उनीमाथि जनताको अटुट विश्वास रहेकाले यहाँका समस्त राजनीतिक मागहरूले चूडान्त लक्ष्य हासिल गरून् भन्ने कामना पनि गरेका छन्। अर्कोतिर बीपी बजगाईले जारी गरेको विज्ञप्तिमा उनले लेखेका छन्, मेरा जनताले अलग राज्यको सपना बोकेका छन् भनेर जनताको पक्षमा युद्ध लडिरहेको थिए,
तर यसपल्टको चुनावमा जनताले जुन मत दिए त्यसले मैले अलग राज्यको हितमा काम गरेको, विधानसभामा बोलेको अनि आफ्नै पार्टीसँग मुद्दा हितमा फरक मत राखेको कुरालाई पटक्कै नरुचाएको बुझेको छु। जनताको यस आदेशलाई सिरोपर गरेर अब प्रान्त गोर्खाल्यान्ड शब्दको मुद्दालाई नबोक्ने निर्णय लिएको सबैलाई जानकारी गराउन चाहन्छु, किनभने म देशकै सर्वशक्तिशाली ताकतसँग चुनौतीमा उत्रिएको थिएँ अनि मेरो हार मलाई थाहा थियो। तर जुन प्रतिशतमा हार भयो त्यो मैले बोकेको मुद्दा विरुद्ध कठोर जनादेश हो भन्ने कुरालाई म स्वीकार गर्दछु। मेरो अबको राजनीति सम्बन्धमा आगामी केही दिनभित्र कठोर निर्णय लिनेछु। उनले अझै भने, कहिले हारेर जितिन्छ त कहिले जितेर हारिन्छ, तर मेरो अकल्पनीय हारले एउटा सिङ्गो मुद्दा हारेको छ, यसको आवाज पहाडलाई छिट्टै हुनेछ। यसपल्टको चुनावमा नोटा भन्दा कम्ती भोट पाउने उम्मेद्वारहरूले कतै न कतै तितो अनुभव त गरे होलान्। क्षेत्रका जनताले के चाहिरहेका छन्, जनताको भावना इच्छा आकाङ्क्षा कतातिर झुकेको छ अनि भावनामा बगेर गरिएको राजनीतिले के कति फाइदा तथा नोक्सान भइदियो त्यसको आकलन गर्ने ठाउँ पनि उम्मेद्वारहरूलाई यसपल्टको चुनावले दिएको छ। नोटाभन्दा कम भोट पाउने उम्मेद्वारहरूले आफूहरूले पाएको जनमतलाई कुन अर्थ लगाउने हुन् त्यो उनीहरू नै जानुन्। तथापि जनताको मतलाई स्वीकार्दै आफू कहाँनिर चुक्न पुग्यो भन्ने विषयमा उनीहरूले अवश्य पनि मन्थन गर्नुपर्ने देखिन्छ।